मान्छे। अनि मैले चाहिँ होइन अब त्यो स्टिङ कोर्स खेल्न मात्र भनेर पालो नपाउने त्यो दिउँसो गयो भने बिहान बिहान 6 बजी मेरो ट्युसन छ भनेर म स्टिङ खेल्न जान्थेँ कि बाल थिएन मलाई प्लस टू टाइम मलाई बाल थिएन। अनि त्यसपछि पछि अनि प्लस टू पछिको फेजमा त्यो मोटिभेसनल भिडियोहरू हेर्न थालेँ त्यसपछि। अनि किन यो पढाइको कुरा यसो कि यो कुरा कतै चाहिएला नचाहिएला बट तिम्रो माइन्ड इन्क्रिज हुन्छ कि एउटा केही न केही कुरामा तिम्रो माइन्डको त्यो थिङ्किङ प्रोसेस इन्क्रिज हुन्छ। त्यसपछि इन्टुएसन डेभलपमेन्ट स्टेज के अरे इम्प्रुभ हुन्छ। त्यसपछि तिमी ओभरअल रूपमा आफ्नै कन्फिडेन्स डेभलप भइरहेको हुन्छ, आफ्नै कुराहरू आफ्नो तिम्रो नलेज डेभलप भइरहेको हुन्छ। त्यसपछि यो संसारमा त्यो ह्युमन इभोल्युसनको एउटा मात्र रिजन भनेको नलेज गेन हो कि नलेज गेन अनि त्यसपछि नलेज सेयर हो। अनि त्यही चिजलाई चाहिँ हामीले अगाडि बढाउनलाई भनेर जस हरेक कुरा चाहिँ ज्ञान लिँदा राम्रो। अब पढ्न रहर लाग्दैन भन्ने कुराहरूमा चाहिँ अब त्यो तिमीलाई लाग्छ, तिमीलाई थाहा छ कुनै कुनै टाइममा तिमीलाई पनि कुनै कुनै पोइन्ट अफ उसमा चाहिँ होइन अति नै रहर लाग्छ। त्यो मैले भने नभने त्यो तिमीलाई लाग्ने कुरा हो। सर्टेन टाइममा जसलाई नै लाग्दैन फेरि मलाई नि कन्सा सधैँ पढिरहनु मलाई जस्तो लाग्छ। कहिले कहिले त जाम बसौँ यसो घुमौँ घरको बस्दा हुन्छ त्यो सबैलाई हुन्छ कि सुरज त्यो ठुलो कुरा केही नै होइन। बस अलिकति मोटिभेसन चाहिँ हल्का यो टाइममा चाहिँ मोटिभेसन कम भएको हो कि भन्ने कुरा चाहिँ त्यो बुझिन्छ। यदि म भएको आफैलाई भएको भयो भने यही कुरा चाहिँ मैले भन्थेँ होला मलाई मोटिभेसन पुगेको छैन कि भनेर। त्यही भएर अनि कि त भने कतैबाट मोटिभेसन लिनु पर्यो कि त भने आफैलाई मोटिभेसन त्यो दिनु पर्यो। यो दुइटा कुराहरूमा चाहिँ कुन गर्नुपर्छ मलाई के चाहिएको छ भन्ने कुरा चाहिँ आफैले खोज। पढ्ने भन्ने कुरा त कन्सेप्ट हेर्ने हो, कन्सेप्ट बुझ भइहाल्छ। आजको टपिक अब हेरौँ त मैले आजको टपिकमा चाहिँ यो व्हाइट बोर्ड छ अलिकति मजा आउँछ। अब व्हाइट बोर्ड भइसकेपछि चाहिँ हुन्छ नि व्हाइट बोर्ड र मार्कर भइसकेपछि कन्सेप्ट अलिकति मजाले भन्न पाइन्छ कि। अब हेरौँ के हो आमा क्या आयो यहाँ रिसर्च फिगर को त्यो ड्यान्डेलको नाम कहाँबाट आयो फेरि यहाँनिर? ए भगवान् तिमीहरूले यो च्याटमा मोटिभेसन सबिन बेला बेला मुडमा आउँछ कि यस्तो कुरा। सुरुमा त यार रञ्जनको मेसेज छ नि त्यो कहाँ सबिन मुडमा आएर कि कसको सुरुमा मेरो रिसर्च फिल्ड इज सो हार्ड हो सबिनको फिगर आको ए वाह ल ठिक छ। बाट एक्सेप्ट गरेर कामै छैन ठिक त्यही हो। मैले भने सुरुमा इनिसियल फेज भनेको चाहिँ अन्त्यबाट लिने हो। मोटिभेसन के हो भन्ने कुरा चाहिँ अन्त्य अरू नैबाट सिक्ने हो। अनि एउटा टाइम पछि चाहिँ अरूले दिएको मोटिभेसन नै पुग्दैन आफूलाई किनकि त्यो फेजमा पुगिसकेको हुन्छ क्या आफू। अनि त्यसपछि आफैलाई मोटिभेसन दिने हो। अनि त्यसपछि त्यो अन्तिम उपाय भनेको चाहिँ ल अब छोड अब च्याटमा नगरौँ त्यसपछि कन्टेन्टमा टाइप गरौँ। अब धेरै बेर भयो 10 मिनट एक्स्ट्रा भइसक्यो। ल के गरौँ अब भन्दाखेरि म चाहिँ सुरुमा तिमीलाई पोइन्ट अपरेसनको चाहिँ सुरुदेखि एकचोटि 10-15 मिनट चाहिँ पोइन्ट अपरेसनको बारेमा सर भन्छु एकचोटि है। त्यो हिजोको पावर पोइन्ट त्यो स्लाइडबाट राम्रोसँग भन्न पाइएको थिएन। यहाँबाट हेर सुरु गरौँ अब। ल अब एकछिन अब च्याटमा छोडिदिउँ केटा है, च्याट एकछिन छोडिदिउँ। त्यसपछि टक्क के सुन्नु मन लाग्यो भने ह्यान्ड रेज गर अथवा माइकले भन्यो हुन्छ के फरक पर्दैन। ल छोड्दा अब च्याटमा स्पेम नगर अब छोड्दा हेर पोइन्ट अपरेसनको बारेमा एकछिन पढौँ हामी। पोइन्ट अपरेसन चाहिँ हामीले किन पढिन्छ त भन्दाखेरि पोइन्ट अपरेसन हामीले पढ्नुको मेन रिजन भनेको चाहिँ इमेज इन्हान्समेन्टको लागि हो। इट इज इमेज इन्हान्समेन्ट। इमेज इन्हान्स पकाइ म यसलाई एकपल्ट सुन्नु यसको ब्राइटनेस चाहिँ बढाउनु। यति पोर्सनमा त लेख्न मिल्दैन अन्त चाहिँ लेख्नु हुन्छ। इमेज इन्हान्समेन्टको लागि इमेज इन्हान्समेन्ट भनेको यो एउटा इमेज छ ओरिजिनल इमेज छ भने यसलाई केही फङ्सन गर्ने अनि त्यसपछि यसलाई केमा कन्भर्ट गर्ने ओरिजिनल इमेजलाई इन्हान्स्ड इमेजमा कन्भर्ट गर्ने, राम्रो इमेजमा कन्भर्ट गर्ने। दिस इज राम्रो कुन सेन्समा? अब हेर राम्रो पनि धेरै कुराको सेन्समा राम्रो नराम्रो भन्ने कुरा हुन्छ। फर इक्जाम्पल त्यो नबुझ्ने इमेजलाई बुझिने बनायो ठिक छ यो एक किसिमको राम्रो। यसको नोइजलाई हटाइदियो अर्को किसिमको राम्रो ठिक छ। त्यही भएर यो कस्तो इमेजलाई के बनाएको हो, कस्तो इमेजलाई कस्तोमा कन्भर्ट गरेको हो त्यसको आधारमा के हुन्छ फङ्सन डिफाइन हुन्छ।
त्यसको आधारमा चाहिँ के हुन्छ फंक्सन डिफाइन के गर्न पर्ने हो इमेजलाई त्यसको आधारमा के हुन्छ फंक्सन डिफाइन हुन्छ त्यही भएर जहिले पनि हामीले याद सुरुको तिमीले त्यो च्याप्टरमा पढ्यो होला स्टेप्स इन इमेज प्रोसेसिङ भनेर तिमी के पढ्यो होला भन्दाखेरि यहाँनिर इमेज एक्विजिसन त्यसपछि इमेज इन्हान्समेन्ट त्यसपछि यो भनेर यस्तो खाले बक्समा यहाँबाट हुँदै स्टेप हुँदै आएर यसरी के आयो लास्टमा आएर त्यसपछि त्यो मर्फोलोजिकल एनालाइसिसमा आएर लास्टमा नि कलर इमेज प्रोसेसिङ भनेर पढ्यो होला यहाँबाट घुम्दै इमेज एक्विजिसनबाट घुम्दै आएर पढ्यो होला यस्तो स्लाइड नम्बर 1 मा पनि छ मैले त्यो गुगल क्लासरुममा हाल्दैछु तिमीहरूले त्यहाँ गएर हेर्न मिल्छ यो चाहिँ स्टेप्स इन इमेज प्रोसेसिङ हो इमेज प्रोसेस कुनै पनि इमेजलाई टोटली प्रोसेस गर्नु पर्यो भने यो सबै कुरा थ्रुबाट पास गराउनुपर्छ अनि बल्ल के हुन्छ इमेज प्रोसेसिङ हुन्छ अब हामीले हाम्रो कोर्समा तिमीले अब हामीले इक्जाम्पल लिँदा फेरि कुनै र्यान्डमली कुनै एउटा इमेज लिन्छौँ गर्छौँ है अनि हाम्रो एम के हो त भन्दाखेरि त्यसलाई राम्रो बनाउने हो तर जब हामीले यो चीज पढिसक्यौँ जब हामीले यो स्टेप्स इन इमेज प्रोसेसिङ हेरिसक्यौँ तब हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि एउटा मात्र अपरेसन गरेर इमेज प्रोसेस्ड हुँदैन रहेछ है इमेजलाई मलाई चाहेको कुरा चाहिँ हुँदैन रहेछ है इमेजबाट भन्ने कुरा तिमीहरूले अहिले थाहा हुनुपर्छ किनकि यो युनिभर्सिटीको कोर्स हेरेर तिमीहरूले हैन त्यो युनिभर्सिटीको कोर्समा यदि तिमीहरूको उनीहरूको लेक्चर हेर्छौ यदि त्यो स्लाइडहरू हेर्छौ कन्टेन्टहरू हेर्छौ भने पनि थ्योरिटिकली जुन हुनुपर्ने भनिरहेछ त्यो इमेजमा त्यस्तो हुँदैन एक्ज्याक्टली इमेजमा त्यस्तो हुँदैन किनकि रियल लाइफ इमेज हो अति नै के हुन्छ भन्दाखेरि अति नै के हुन्छ त्यो डिस्टर्टेड इमेज हुन्छ के थ्योरिटिकली हुनुपर्ने कस्तो इमेज हो त्यस्तो इमेज हुँदैन त्यो कारणले गर्दा फेरि थ्योरिटिकली आउनुपर्ने कस्तो आउटपुट हो त्यो आउटपुट आउँदैन रिजन यो हो कि किन आउँदैन हाम्रो थ्योरिटिकली त्यो जस्तो आउनुपर्ने आउटपुट त्यस्तो किन आउँदैन भन्दाखेरि थ्योरिटिकली हामीसँग हुनुपर्ने इमेज कस्तो हो त्यस्तो इमेजै छैन त कसरी आउँछ त नि आउटपुट है फर्स्ट कुरा त्यो भयो अब पोइन्ट अपरेसनको अरू अपरेसनहरू हेरौँ है पोइन्ट अपरेसनमा के फङ्सन्सहरू छ भन्ने कुरा हेरौँ अब हामी ल पोइन्ट अपरेसन्स ल पोइन्ट अपरेसन्स भनेको के हो पहिला सुरुमा बुझौँ एक्जाम्पल एउटा इमेज छ चाहिँ 4x4 को इमेज बनाउँछु है म 4x4 को इमेज अब हाम्रो रियल लाइफमा चाहिँ इमेज 4x4 को हुन्छ भन्ने छैन हाम्रो कति हुन्छ 256 बाई 256 1024 बाई 926 हैन यस्तो खाली इमेज हुन्छ यस्तो खाली इमेजको पनि अब क्यामेरा अनुसारको इमेजको रेजोल्युसन फरक हुन्छ क्यामेरा सेटिङ अनुसारको इमेजको रेजोल्युसन फरक हुन्छ तिम्रो डिस्प्ले अनुसारको इमेजको रेजोल्युसन फरक हुन्छ अलग अलग किसिमको इमेज साइजहरू हुन्छ अहिले हामीले के लेख्यौँ 4x4 को ओरिजिनल इमेज लेख्यौँ यो के हो ओरिजिनल इमेज हो अब मैले यसलाई के गर्दैछु यहाँनिर अब इन्हान्स्ड इमेजमा कन्भर्ट गर्दैछु बाइ युजिङ सम इमेज प्रोसेसिङ फङ्सन है दिस इज इमेज प्रोसेसिङ फङ्सन इमेज प्रोसेसिङ मध्येको कुनै एउटा फङ्सन हो ल इन्हान्स इमेज यहाँनिर नबनाऊँ है यहाँनिर बुझिँदैन यहाँनिर बनाऊ मैले इन्हान्स इमेजमा मैले कन्भर्ट गर्न खोजिरहेको छु 4x4 को इमेज बनाऊ ल पोइन्ट अपरेसनले यदि इमेजको साइज 4x4 छ भने त्यसको आउटपुट पनि 4x4 नै हुन्छ फर्स्ट यो फङ्सनले यसको साइज चेन्ज गर्दैन इमेज साइज चेन्ज गर्नेवाला छैन अनि मेन पोइन्ट अपरेसनको मेन फर्मुला भनेको के हो भन्दाखेरि फर इक्जाम्पल एउटा इन्टेन्सिटी छ हो यो पोइन्टको हेर है पोइन्ट अपरेसन के गर्छ हेर है हरेक इन्टेन्सिटी हेर्छ फर इक्जाम्पल यो इन्टेन्सिटीको नाम हो ए यो इन्टेन्सिटीको नाम हो ए भन्ने इन्टेन्सिटी हो ठिक छ ओके यो अफ गरिदियो हुन्छ ल हेर यो इन्टेन्सिटीको नाम हो ए अनि यसको यसको लोकेसन हेर हाम्रो केसमा फर इक्जाम्पल 1,1 होला हाम्रो केसमा यो इन्टेन्सिटीको लोकेसन कति हो 1,1 लोकेसनमा ए भन्ने इन्टेन्सिटी छ ए भनेको जुन मैले भन्थे नि त्यो ग्रे स्केल लेभलमा हाम्रो केसमा 0 देखि 255 छ भने यो ए भने कुनै एउटा भ्यालु हो ल अब हेरौँ यदि ए भन्ने कुनै इन्टेन्सिटीलाई उसले यो फङ्सनले बी भन्ने इन्टेन्सिटी बनाउँछ र ए लोकेसनमा हालिदिन्छ भने द्याट इज कल्ड पोइन्ट अपरेसन यति हो कुनै एउटा पोइन्टमा गरिने अपरेसन फर इक्जाम्पल यो इमेजको यदि यो इमेज छ यहाँनिर छ भने यसरी यहाँ इमेज छ भने हैन यसको यो पोइन्टलाई अपरेसन गरेर इन्हान्स इमेजको त्यही पोजिसनमा लिएर गएर हालिदिन्छ भने यो फङ्सनलाई के भनिन्छ पोइन्ट अपरेसन भनिन्छ इन जेनरल पोइन्ट अपरेसन भनिन्छ पोइन्ट अपरेसन पनि विभिन्न किसिमको हुन्छ
यसको इन्टेन्सिटीलाई कसरी चेन्ज गर्ने, ए बाट बी कसरी बनाउने भन्ने कुरा भनेको चाहिँ यो फङ्सनले गर्छ। अनि यही फङ्सनको बारेमा पढ्ने भनेको चाहिँ पोइन्ट अपरेसनको बारेमा पढ्नु। पोइन्ट अपरेसन पढ्नु भनेको चाहिँ यसकै फङ्सनको बारेमा त डिफाइन गर्नु, वाट इज दिस फङ्सन भनेर डिफाइन गर्ने हो। अब एउटा कुरा बुझ, यो फङ्सनलाई कस्तो, यो फङ्सनलाई के पनि भनिन्छ भन्दाखेरि दिस फङ्सन इज कल्ड होमोजिनियस फङ्सन। दिस फङ्सन इज कल्ड होमोजिनियस फङ्सन। होमोजिनियस फङ्सन किन भन्दाखेरि यसले के युज गर्दैन, यसले लोकेसनको मतलब गर्दैन। फर इक्जाम्पल यो 1,1 पिक्सलको कोअर्डिनेट हो, यसलाई चाहिँ यसरी प्रोसेस गर्नुपर्छ भनेर यो फङ्सनमा केही पनि भ्यालु मतलब हुँदैन। यो फङ्सनलाई त्यसको मतलब हुँदैन। फङ्सनले के मतलब भन्छ, म यो इन्टेन्सिटी ए भन्ने इन्टेन्सिटीलाई बी भन्ने इन्टेन्सिटी बनाइदिन्छु मात्र भन्छ फङ्सनले। मलाई यो 1,1 पोजिसनमा होस्, यो 2,1 को पोजिसनमा होस्, हैन 5,6 पोजिसनमा होस्, यसको मलाई मतलब हुँदैन, मलाई पोजिसनसँग केही सम्बन्ध हुँदैन। बट आई ओन्ली डिल विथ द इन्टेन्सिटी अफ अ पिक्सल एन्ड कन्भर्ट इट इन्टु अनदर इन्टेन्सिटी एन्ड प्लेस द्याट इन्टु द सेम लोकेसन। यो अब यहाँ तिमीहरू अब लाग्ला यहाँ त सेम लोकेसनको कुरा त आइरहेछ, किन लोकेसन युज भएन भन्ने कुरा आउला। बट लोकेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो इमेज यहाँबाट इन्हान्स गरेर यताबाट बनाउँदै गर्दाखेरि साइमल्टेनियसली के भइरहेको हुन्छ, यसको बी लिन्छ, उताबाट अर्को इमेज बनाएको हुन्छ, त्यसको लोकेसन के हुन्छ, काउन्टर सँगसँगै रन भइरहेको हुन्छ। यसको 1,1 काउन्टर छ भने अर्को इमेजको पनि 1,1 काउन्टर हुन्छ। अनि त्यहाँभित्र गएर बल्ल अपरेसन हुने हो कि, बीलाई चाहिँ +5 गरिदिन्छ, अनि त्यसरी यो बीलाई +5 गरेर सी बनाइदिन्छ, अनि बी चाहिँ सीमा कन्भर्ट भयो भनेर हुन्छ। यति कुरा हो पोइन्ट अपरेसनको। पोइन्ट अपरेसनको मेन थ्योरी यति कुरा हो। अब पोइन्ट अपरेसनको एउटा सिम्पल इक्जाम्पल हेरौँ, इमेज नेगेटिभको बारेमा हेरौँ, अनि त्यसको बारेमा डिटेल एनालाइसिस हामी गरौँ। अब फर इक्जाम्पल पोइन्ट अपरेसनको एउटा सिम्पल इक्जाम्पल हामी हेरौँ, त्यसको बारेमा डिटेल इक्जाम्पल दिन्छौँ हामी। अब हेरौँ है, फर इक्जाम्पल यो इमेज छ मेरो यो इमेज छ, यो इमेजको नाम हो, अब इमेजको नाम दिउँ सजिलो हुन्छ। इमेजको नाम दिउँ आइयुभी, आई भन्ने इमेज छ भनौँ। हाम्रो म्याटल्याबको केसको पढेर आइएम भन्ने इमेज छ ल। अनि इमेजको मैले इन्टेन्सिटी अब म ध्यान दिन्छु र, हरेक पिक्सेल चाहिँ रिप्रेजेन्ट गर्नको लागि 3 बिट युज गरिरहेको छ। 3 बिट पर पिक्सेल युज गरिरहेको छ हामीले। 3 बीपीपी भनेको 3 बिट पर पिक्सेल। एउटा पिक्सेललाई रिप्रेजेन्ट गर्नको लागि 3 बिट युज गरिरहेको छ भन्न खोजेको। फर इक्जाम्पल यो पिक्सेल रिप्रेजेन्ट गर्नको लागि 3टा बिट रिप्रेजेन्ट गरिरहेको छ, 3टा बिटले रिप्रेजेन्ट गरिरहेको छ भन्न सकिन्छ। अब तिमीलाई के थाहा हुन्छ भने 3टा बिटले रिप्रेजेन्ट गर्न सक्ने हाइएस्ट नम्बर कति हो? 7 हो। लोएस्ट नम्बर कति हो? 0। त्यही भएर इन्टेन्सिटी रेन्ज कति भयो यो केसमा? 0 देखि 7। 0 लाई हामीले ब्ल्याक भनिन्छ, 7 लाई हामीले के भनिन्छ? व्हाइट भनिन्छ। ब्ल्याक देखि व्हाइट सम्म रेन्ज भएको छ। र हरेक जुन यो इन्टिजर नम्बर छ 1 त्यसपछि 2 3 4 यसरी 7 सम्म हरेक इन्टिजर नम्बर भनेको चाहिँ ब्ल्याकबाट 7 तिर सेतो हुँदै गइरहेको के हो? त्यो ग्रेडियन्ट हो। फर इक्जाम्पल यो त्यो 0 को इन्टेन्सिटी हेर्छौ भने त्यो 0 मा कस्तो कलर हुन्छ हेर्छौ भने कम्प्लिटली ब्ल्याक हुन्छ। 1 मा कस्तो कलर हुन्छ भने हेर्छौ भने हल्का यो भन्दा हल्का कम ब्ल्याक हुन्छ, हल्का अझै कम ब्ल्याक हुन्छ। यहाँनिर ग्रे टाइपको पिक्सेल आउँछ 3 मा। त्यसपछि फेरि व्हाइट हुँदै गएर 7 मा कम्प्लिटली व्हाइट हुन्छ। यसरी चाहिँ इन्टेन्सिटी रेन्ज भएको हुन्छ। भएर यदि 3 बिट पर पिक्सल छ भने 0 देखि 7 सम्मको मात्र भ्यालु हुन्छ यो इमेजमा, अरु भ्यालु हुँदैन। फर इक्जाम्पल मैले राखेँ यहाँनिर 2 2 2 2 5 6 7 1 3 2 0 4 0 0 2 6 यो तिम्रो एउटा इमेज छ। 3 बिट पर पिक्सेल, हरेक पिक्सेल रिप्रेजेन्ट गर्न 3 बिट युज गरेका छौ र त्यसरी चाहिँ के छ एउटा इमेज बनाएको छ। अब यदि यो पिक्सेललाई यदि राम्रोसँग हेर्छौ भने यसको बिट भ्यालु के छ हेर्छौ भने 0 1 0 छ यसको भ्यालु, बिट भ्यालु। जे फर्स्ट रो हेर्छौ भने के हुन्छ 0 1 0 0 1 0 0 1 0 0 1 0 यस्तो हुन्छ। यहाँनिर यो चाहिँ यति भागलाई यति मैले बुझेको छैन, मैले लेख्दिन्छु है। 0 1 0 हुन्छ, 0 1 0 0 1 0 0 1 0 0 1 0 किनकि 4वटा 2 छ, एउटा 2 रिप्रेजेन्ट गर्न 0 1 0 चाहिन्छ। यसरी हामी के गरेको हुन्छ रिप्रेजेन्ट भएको हुन्छ इमेज एक्चुअली त्यो डिजिटल फर्ममा। अब हेर, यदि यो इमेज नेगेटिभ गर्नु पर्यो भने फंक्सन के त यो? व्हाट इज दिस फंक्सन? व्हाट इज दिस होमोजिनियस फंक्सन?
अब मैले याद लेखिरहदिन हो यो होमोजेनियस फंक्सन भनेर थाहा भइहाल्यो पोइन्ट अपरेसन भनेको होमोजेनियस फंक्सन हो व्हाट इज दिस फंक्सन दैट डज इमेज द नेगेटिभ व्हाट इज दिस फंक्सन दैट डज इमेज द नेगेटिभ अन दिस इमेज यो इमेजलाई इमेज नेगेटिभ गर्ने फंक्सन के हो र यसलाई आई एम द नेगेटिभलाई मैले एन भनेर लेखेँ ल इमेज नेगेटिभको लागि व्हाट इज दिस फंक्सन दैट डज नेगेटिभ दिस आइएम भन्ने इमेजलाई नेगेटिभ कसरी बनाउँछ भन्दाखेरि यहाँ हेर अब हेर इमेजको नेगेटिभ फर्म यहाँनिर लेख्छु सिम्पल इन्टुएसन भनेको के हो भन्दाखेरि चाहिँ हाइएस्ट यो हेर न यो 2 लाई नेगेटिभ बनाउनु भनेको के हो 2 लाई नेगेटिभ बनाउनु भनेको यदि इन्टेन्सिटी लेभल हेर्छौ भने यो 0 अनि 7 यो कम्प्लिटली ब्ल्याक छ यो कम्प्लिटली व्हाइट छ अनि यो भनेको 3 4 होला 3 4 5 6 होला यहाँनिर अनि 0 1 2 3 होला फर इक्जाम्पल यो 0 भन्ने इन्टेन्सिटी केमा कन्भर्ट हुन्छ अब 7 मा कन्भर्ट हुन्छ 7 भन्ने इन्टेन्सिटी केमा कन्भर्ट हुन्छ 0 मा कन्भर्ट हुन्छ 6 2 मा आउँछ सरी 6 1 मा आउँछ 5 2 मा आउँछ हैन 4 कतिमा आउँछ 3 मा आउँछ 3 मै बस्छ यदि यस्तो हो भने के गर्नुपर्छ आइएम लाई जसले यसलाई नेगेटिभमा कन्भर्ट गरिदिन्छ भने हाईएस्ट भ्यालुबाट हटाउनुपर्छ 7 माइनस गर्नुपर्छ समथिङ जी के हो यो व्हाट इज दिस फंक्शन इज इक्वल टु 7 माइनस आइएम यो केसको लागि बट मैले अब यहाँ 7 भनेर डाइरेक्ट यति भन्नु त मिल्दैन 7 भनेर यो 3 बिट पर पिक्सल छ भने पो 7 हो त मैले कसरी एउटा जेनरल फर्मुला के बनाउने भन्दाखेरि 2 को पावर बिट पर पिक्सल -1 माइनस आइएम अनि यो भनेको के हो भन्दाखेरि दिस इज द हाईएस्ट एल माइनस आइएम हामीले इमेज प्रोसेसिङमा एल लाई के भनिन्छ भन्दाखेरि दिस इज द लार्जेस्ट इन्टेन्सिटी भ्यालु भनिन्छ कि लार्जेस्ट इन्टेन्सिटी भ्यालु 7 हाम्रो यो केसमा के छ 7 अब 2 को पावर बीबीपी -1 भनेको 7 कसरी आउँछ अथवा एल कसरी आउँछ हेरौँ 2 को पावर 3 भनेको कति हुन्छ 8 हुन्छ 8 - 1 भनेको 7 हुन्छ अनि 7 माइनस आइएम भनेको यो भयो ठीक छ है यो भयो भन्छ कि लार्जेस्ट माइनस आइएम गर्यो भने कति आउँछ यो केसमा कति के गर्यो भने आउँछ 7 माइनस आइएम गर्यो भने के आउँछ इमेज नेगेटिभ आउँछ हरेकलाई 7 बाट घटाउ त भने इमेजको ठाउँ बनाऊ अनि हामी यसको हिस्टोग्राम एनालाइसिस गर्छौँ मैले यो फिगर बनाएकै कारण के भन्दाखेरि भन त रञ्जन इमेज नेगेटिभ त्यही हो त्यो भनेको यसरी नै एक्ज्याक्टली यसरी गर्ने इमेज नेगेटिभ भनेकै हो हरेक इन्टेन्सिटी यसो अब ओके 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 अब फोटो स्टुडियोमा त त्यहाँ रिल राखेर केमिकल राखेर अनेक गरिन्छ त्यो नेगेटिभ कस्तो थियो र यो नेगेटिभ कस्तो भन्दाखेरि त्यो नेगेटिभले पनि भन्नु खोजेको त्यही नै हो सुरुमा बुझाइ म भनिदिन्छु त्यो नेगेटिभमा के भएको हुन्छ भन्दाखेरि तिम्रो इमेज नेगेटिभमा चाहिँ फोटोनले गर्दा त्यो इमेजको लाइटको फोटोनले गर्दाखेरि तिम्रो त्यो के को केमिकल राखेर बनाउँछ मलाई थाहा छैन एक्ज्याक्टली हो बट त्यो क्लोरोफर्मको के अरे त्यो कोटिङ भएको जस्तो लाग्छ मलाई त्यसमै अब मलाई आइम नट स्योर कि त फोस्फरसको कि त भने क्लोरोफर्मको कोटिङ हो त्यो दुईटा मध्ये एउटा कोटिङ हो त्यो कोटिङमा चाहिँ के भन्छ लाइट पर्दाखेरि चाहिँ सर्टेन इन्टेन्सिटी भ्यालु चाहिँ के हुन्छ त्यो फोस्फरसको के कोटिङको चाहिँ के हुन्छ आयोनाइज भएर चाहिँ उडेर जान्छ कि त्यो लाइटले गर्दाखेरि फोस्फरस होला ठिक छ है त्यो उडेर जान्छ लाइट पर्छ र त्यो केमिकल उडेर जान्छ आयोनाइज भएर उडेर जान्छ अनि त्यो भएको ठाउँमा के हुन्छ सर्टेन एमाउन्ट अफ के अरे डिटेलिङहरू आएर बसेको हुन्छ त्यो डिटेलिङको मेन एम के हो त भन्दाखेरि अब्जेक्टबाट आएको लाइटको चाहिँ सेप देखाउने के अरे के देखाउने मतलब इन्टेन्सिटी देखाउने त्यो लाइटको फ्रिक्वेन्सी कति छ त्यसको अनुसार के बनाउने अब्जेक्टलाई देखाउने हो इमेज फोटो स्टुडियोमा पनि के गर्छ त्यो इमेजलाई डिजिटाइज गराउने अथवा सरी त्यो के भन्छ त्यसलाई रिललाई कन्भर्ट गरेर फोटोमा कन्भर्ट गर्ने भन्छ त्यो भनेको चाहिँ रिल इमेजलाई कलर फर्ममा लिएर आउनु हो अनि बिओस पार्छ तर यो पनि युज हुन्छ भन्ने कुरा अनि क्लोरोफर्म पनि हुन्छ त्यो बिओसी मात्र पार्न यो मात्र युज गरिँदैन अरू पनि त विभिन्न काम छ केमिकल सब्सटेन्सहरूको क्लोरोफर्मले बिओस पनि पार्छ त्यो पनि हो त्यसरी भन्नुपर्छ कि अब त्यहाँ त्यो एक्ज्याक्टली अब मैले भन्दाखेरि अब हाम्रो त्यो डिजिटल एजमा अहिले नेगेटिभ भन्नु चाहिँ यही हो एक्ज्याक्टली तर त्यो केसमा पनि अलिअलि यस्तै हो
हैन एक्ज्याक्टली यही नै कसरी यो म्याथमेटिक्सको अपरेसन गर्ने त होइन नि त त्यहाँ त अनेक केमिकल हालेर फिजिकल प्रोसेस हो त्यो त है त्यो केमिकल र फिजिकल प्रोसेस हो एक्ज्याक्टली त्यो म्याथमेटिक्सको त्यो डिजिटलको दुनियाँमा नेगेटिभ भनेको चाहिँ यो हो फेरि हामीले त्यही भएर त्यो डिजिटल इमेज प्रोसेसिङको त्यो पढ्नुको मेन रिजन यो हो नि त त्यो डिजिटल इमेजको चाहिँ प्रोसेसिङ गर्नु पर्यो हो नि त त्यो भनेको चाहिँ अब अरू नै केसमा हो जुन कलर आउनु पर्यो पर्ने हो नेगेटिभमा ठ्याक्कै त्यसको जमानामा याद गर ग्रे स्केल इमेज नै निकाल्थ्यो कलर फोटो त्यो निकालेर त्यो ग्रे स्केल इमेज नै निकाल्थ्यो अनि पछि क्यामेरा एडभान्स भइसकेपछि के निकाल्न थाल्यो कलर इमेज पनि निकाल्थ्यो त्यो नेगेटिभलाई कलर इमेज पनि निकाल्थ्यो कुनै क्यामेराले ट्याक्कै त्यसको उल्टो एक्ज्याक्टली कलरको ट्याक्कै त्यसको उल्टो यसो भन्ने भने चाहिँ म तिमीहरूलाई म फेरि यहाँ अब कलर इमेजको कुरा ल्याउनुपर्छ अब यो कोर्सको लास्टमा भएको कन्टेन्ट हो त्यो तर म एक्चुअली भनिदिइहाल्छु तिमीहरूको क्वेसन क्वेरी आइसकेपछि हेरेर एउटा पिक्सल यदि कलर इमेज छ भने यदि ग्रे स्केल हो भने एक्ज्याक्टली त्यही हो रञ्जन ट्याक्कै उल्टो हुन्छ है कलरको केसमा म भनिदिन्छु एउटा पिक्सललाई रिप्रेजेन्ट गर्न आर जी र बी युज गरे हुन्छ आरको छुट्टै 0 देखि 255 को रेन्ज हुन्छ जी को छुट्टै 0 देखि 255 को रेन्ज हुन्छ ब्लूको छुट्टै 0 देखि 255 को रेन्ज हुन्छ अलि जसरी हामीले यो ग्रेको मात्र पढिरहेछौँ नि यो ग्रे भनेर मात्र पढिरहेछौँ मैले त्यो ग्रे स्केल भनेर पढाएको छौँ हामीले त्यसको चाहिँ 0 देखि 255 को रेन्ज हुन्छ भनेर हामीले पढ्यौँ तर जब आरजीबी आउँछ हैन जब आरजीबी आउँछ तब के गर्छ उसले भन्दाखेरि यो तीनटा इन्टेन्सिटीको एभरेजिङ भ्यालु लिन्छ अनि ग्रे स्केल बनाउँछ फर इक्जाम्पल तिमीले कलर इमेजलाई ग्रे स्केल बनायो भने तीनटाको एभरेज भ्यालु लिएर अनि त्यसको भ्यालु इन्टेन्सिटी भ्यालु चाहिँ के हुन्छ ग्रे स्केल इन्टेन्सिटी भनेर राखिदिन्छ अब म भनिदिन्छु त्यसले त्यो रिलबाट कलर इमेज चाहिँ कसरी निकाल्यो भनेर कसैले क्वेसन सोध्छौ भने गरेको केही हैन जुन इन्टेन्सिटी त्यो जुन रिलमा आथ्यो नि त्यही इन्टेन्सिटीको भ्यालुलाई कन्भर्ट गर्छ र त्यसकै डिजिटल फर्म चाहिँ नि आरजीबी भ्यालुलाई चाहिँ हामीले गरेर राख्छौँ त्यो सबै फिजिकल त्यो प्रोसेस हो त्यो त्यहाँ चाहिँ कलरको लाइटको इन्टेन्सिटीको आधारमा हुन्छ त्यो त्यसमा कहिले पनि डिजिटलको रूपमा इमेज राख्नै पर्दैन यहाँ चाहिँ त्यो हाइट एमाउन्टमा युज गर्न थालियो अनि अनुसार पर्न थाल्यो अनि चाहिँ लेस गरियो अहिले युज गरिँदैन अहिले पिएस बनाउनु पर्यो भने ल हेर यो कुरा भयो मैले अलिअलि सल्भ गरेँ होला अलिअलि मैले क्वेसन बुझिनँ होला टक्सिक हुनु त केमिकल रिजन छ नि टक्सिक हुनुको त केही अरू केही कुरै छैन ल हेर यो इमेज नेगेटिभ भयो अब इमेज कस्तो बन्छ पहिला हेरौँ त्यसपछि यसको हिस्टोग्राम एनालाइसिस गरौँ है त पछि अरू कुरा पछि गरौँ है अब यो छोडिदियो च्याटमा यहाँ 7बाट घटाउ हरेक नम्बरलाई 5 5 5 5 2 1 0 हुन्छ 6 4 5 7 3 5 7 7 1 भयो अब हिस्टोग्राम हेरौँ है यो दुईटै इमेजको हिस्टोग्राम हेरौँ अनि पोइन्ट अपरेसनले हिस्टोग्रामलाई के गर्छ हेरौँ अब यसको हिस्टोग्राम हेरौँ याच अफ आइएम हिस्टोग्राम अफ इमेज दिस इज यो चाहिँ इमेज फर इक्जाम्पल आइएम भन्ने इमेज हो यो चाहिँ आइएम नेगेटिभ भन्ने इमेज हो र यसको हिस्टोग्राम अफ आइएम नेगेटिभ हिस्टोग्राम अफ आइएम नेगेटिभ है हेर पहिला तिमीहरू हिस्टोग्रामको बारेमा थोरै भनिदिइहाल्छु हिस्टोग्राम भनेको केही नै होइन 0 देखि हाइएस्ट इन्टेन्सिटीसम्म जान्छ एलसम्म जान्छ अनि यो एल भनेको मैले भनिसकेँ कि 2 को पावर बिट पर पिक्सेल -1 हो यो केसमा यदि 3 बिट छ भने 2 को पावर 3 -1 भनेको 7 सम्म जान्छ हाम्रो केसमा यो कहाँसम्म जाँदो रहेछ 7 सम्म जान्छ 7 सम्म यतिकै जाने होइन एक एक स्टेप गर्दै जान्छ 1 2 3 4 5 6 7 ठिक छ यो भनेको इन्टेन्सिटी हो अनि यो भनेको चाहिँ काउन्ट हो कतिवटा इन्टेन्सिटी छ भनेर दिस इज काउन्ट याच आइएम भनेको चाहिँ यो भनेको आइएम यो इमेजमा कुन इन्टेन्सिटी भन्न खोजेको 5 भन्ने इन्टेन्सिटी कतिवटा भन्न खोजेको दिस इज काउन्ट अब हेर यसमा त्यो 0 भन्ने इन्टेन्सिटी कतिवटा छ गन एउटा दुईटा तीनटा ठिक छ फर इक्जाम्पल यो 2 4 यो 6 होला है 2 4 6 होला यसरी म 8 हुँदै गयो होला
अझै राम्रोसँग लेख्छु यो दिस इज हिस्टोग्राम 2 4 6 यो बढी चाहिँदैन हामीलाई लिएर 0 भने इन्टेन्सिटी कतिवटा छ एउटा दुईटा तीनटा 0 तीनटा छ 1 भने इन्टेन्सिटी कतिवटा छ यसमा एउटा छ सरी एउटा भनेर 2 भने इन्टेन्सिटी कतिवटा छ 1 2 3 4 5 6 6वटा छ हेरेकेटा हिस्टोग्राम बल्ल तिमीले अब बल्ल हिस्टोग्राम मैले त्यहाँनिर त्यो पेन र पेपरमा देखाउन उ पनि थिएन अब यो व्हाइट बोर्ड भइसकेपछि अति नै मजा आउँछ हिस्टोग्रामहरु देखाउन पनि 3 थियो 3 भने इन्टेन्सिटी कतिवटा छ जम्मै एउटा छ 4 भने इन्टेन्सिटी कतिवटा छ एउटा मात्र छ 3 पनि एउटा 4 पनि एउटा मात्र छ 5 भने इन्टेन्सिटी कतिवटा छ एउटा मात्र रहेछ 6 भने इन्टेन्सिटी कतिवटा छ एउटा दुईटा रहेछ 7 भन्ने इन्टेन्सिटी कतिवटा छ एउटा जम्मै एउटा रहेछ अब एउटा कुरा के ध्यान दिनु पर्यो भन्दा नि हरेक यो बारको यो चाहिँ हाइट गर्ने हो नि यो फर एक्जाम्पल यो केसमा 3 अनि यो 1 अनि यो 6 यसरी गर्ने हो नि हेर है 3 प्लस 1 प्लस 6 प्लस 1 प्लस 1 प्लस 1 प्लस 2 प्लस 1 गरे भने कति हुनुपर्छ भन्दाखेरि यसको साइज हुनुपर्छ 3x3 हुनुपर्छ कतिवटा पिक्सल छ त्यो हुनुपर्छ किनकि मैले पिक्सल कतिवटा छ गने त हो नि 2 भन्ने पिक्सल कतिवटा छ 5 भन्ने पिक्सल कतिवटा छ गने त हो नि अनि यो सबै जोड्नु भनेको कतिवटा पिक्सल छ भनेर भन्नु हैन My teacher should learn drawing भनेर अब यहाँ हेर के मेरो बिल्ला हाल्नु के तँलाई चाहिँ ल ठिकै छ ल हेर 3 + 1 + 6 + 1 + यो भएन यो सबै जोडेर कति आउँछ हेर त 9 आउँछ सरी 16 आउँछ नि यो त 4x4 इमेज 3 4 10 11 12 13 14 15 16 ठीक छ 16 ल हेर यो भयो बुझ्यो यो यसको बारेमा अब यहाँ इमेजिन गरौँ यसको हिस्टोग्राम कस्तो हुन्छ अब त्यो चाहिँ इमेजिन गर्नु पर्यो सुरुमा अनि बल्ल बनाएर हेरौँ म मेरो ड्राइङ देखाउँछु अब पक्क तिमीहरूलाई म ओह यार मेरो ड्राइङ बुक कहाँ गयो ल 0 1 2 3 4 5 6 7 ठीक छ 2 4 6 2 4 6 ल यसको हिस्टोग्राम हेर है अब 2 केमा कन्भर्ट भयो हेरे बुझ है 2 केमा कन्भर्ट भयो यो नेगेटिभ इमेजमा त्यसको इन्टेन्सिटी पहिला 2 को हिस्टोग्राम त्यसको हिस्टोग्राम पहिला 2 को हिस्टोग्राम जति नै हुन्छ होला हैन 2 को हिस्टोग्राम पहिला जति थियो अहिले 2 केमा कन्भर्ट भयो त्यसको हिस्टोग्राम पनि त्यति नै हुन्छ होला अहिले 2 केमा कन्भर्ट भयो 5 मा कन्भर्ट भयो 5 पनि यहाँ कतिवटा छ हेर त 1 2 3 4 5 6 वटा 5 हुनु पर्ने हैन यहाँ कतिवटा 2 थियो र 1 2 3 4 5 6 वटा 2 थियो भने 5 यहाँ हेर कतिवटा छ 1 2 3 4 5 6 वटा 5 छ भनेपछि 5 को इन्टेन्सिटी कतिवटा छ अब 6 वटा छ 5 6 5 भन्ने पिक्सल यहाँ 6 वटा छ त्यही भएर मैले यहाँ हिस्टोग्राम यसको यस्तो बनाएँ हिस्टोग्राम अफ आई एम नेगेटिभ दिस इज हिस्टोग्राम अफ दिस इज आई एम 6 भन्ने इन्टेन्सिटी कतिवटा छ यहाँ हेर पहिला कतिवटा थियो 6 भन्ने इन्टेन्सिटी यहाँ पहिला कतिवटा थियो दुईटा थियो पहिला दुईटा थियो अब 6 भन्ने इन्टेन्सिटी यसमा केमा कन्भर्ट भयो 1 मा कन्भर्ट भएपछि 1 कतिवटा हुन्छ अब यहाँ दुईटा हुन्छ हेर्न त 1 दुईटै छ भने मतलब के हुन्छ त भन्दाखेरि इमेज ट्याक्कै नेगेटिभ हुन्छ यसको त्यो मिरर यहाँनिर ऐना राख्यो भने ट्याक्कै के देखिन्छ यो ऐनाको रिफ्लेक्टेड फर्म देखिन्छ यो एक्ज्याक्टली रिफ्लेक्टेड फर्म देखिन्छ यो हो भने मतलब अब हेर जो 0 भन्ने पिक्सल कतिवटा छ हेर 0 भन्ने पिक्सल एउटा छ जुन यो 7 भन्ने पिक्सल पहिला थियो यहाँ एउटा छ एउटा दुईटा एक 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 तीनटै एक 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 त्यसपछि 6 त्यसपछि कतिवटा थियो 1 थियो त्यसपछि एउटा थियो त्यसपछि तीनटा थियो हेर त एक्ज्याक्टली मिरर आएन इमेज आएन यहाँनिर ऐना राखेर बनाएको जस्तो इमेज आएन ओके यदि मैले यहाँनिर यसरी ऐना राखेँ भने अनि यो ऐनामा यसरी हेर्छौ भने यहाँ यतापट्टि ऐनामा यसरी यहाँ वरि ऐनालाई यसरी यतापट्टि यहाँ हेर्छौ भने यसको इमेज यस्तो देखिन्छ नि ओके ल
इन्टेलिजेन्स त कुच्या खाएर कुरा गर्ने नि सुरेश भयो इमेज यस्तो भयो भने चाहिँ पोइन्ट अफ प्रेसनले अब तिमीहरूलाई डिजिटल नेगेटिभको बारेमा भन्यो भने इमेज यस्तो छ भने यसको त्यो नेगेटिभ फर्म यस्तो हुन्छ यसको फर्मुला भनेको के हो यो हो एल माइनस आइएम हो एल भनेको के हो 2 को पावर बिट पर पिक्सेल माइनस 1 हो यो गर्नुपर्छ यसको हिस्टोग्राममा यस्तो चेन्ज आउँछ भनेर चाहिँ के गर्नुपर्छ भनिदिनुपर्छ यो चाहिँ कुरा भयो ठिक छ नाइस नाइस यो भयो पोइन्ट अफ प्रेसनको बारेमा तिमीहरूले बुझ्यौ र यो इमेज नेगेटिभको बारेमा तिमीहरूले कुरा बुझ्यौ यहाँसम्म बुझा छैन भने चाहिँ सोध केटा हो बुझ्यो केटा हो बुझ्यो भन्नु त यहाँसम्म बुझ्यौ पोइन्ट अफ प्रेसन र इमेज नेगेटिभको बारेमा के छ ठिक छ एकदम ओके इमेज हेरौँ ल ठिक छ इमेज हेरौँ त अब मतलब एउटा इक्जाम्पल गरौँ त इक्जाम्पल यसो गरौँ पहिला त्यो म्याथलाई पछि खोलौँ न पहिला पोइन्ट अफ प्रेसनको बारेमा थ्योरिटिकल हेरौँ सुरजले इमेज हेरौँ भन्नु खोजेको कस्तो सुरज मैले बुझेन कन्भर्ट गर्ने यो इमेज नेगेटिभ त हामीले अस्ति नै गरे हो यो अहिले नगरौँ एकछिनपछि गरौँ है एकछिनपछि गरौँ ल इमेज नेगेटिभ हामीले अस्ति नै गरिसक्यो ल हेरौँ ल कि एकछिनपछि हेरौँ ल केटा फोटो सुट पनि लिएर जाऊँ ल त तिमीहरूलाई ए ड्रइङ बनाएन ल पोइन्ट अपरेसनको अरू अपरेसन गरौँ है पोइन्ट अपरेसनलाई मैले अबदेखि पिओ भन्छु है पोइन्ट अपरेसनलाई पोइन्ट अपरेसन पनि होमोजिनियस पोइन्ट अपरेसन गरिरहेको छु अहिले मैले होमोजिनियस पोइन्ट अपरेसन गरिरहेको छु है पोइन्ट अपरेसन गरिरहेको छु यो भनेको होमोजिनियस इमेज प्रोसेसिङ फङ्सन हो इमेज प्रोसेसिङ फङ्सन हो के हो अरे पोइन्ट अपरेसन भनेको होमोजिनियस इमेज प्रोसेसिङ फङ्सन्स हो जसले के लिँदैन पिक्सेल त्यो लोकेसन लिँदैन त्यो लिँदैन तर नन होमोजिनियस के गर्छ नन होमोजिनियस के गर्छ पिक्सेलको लोकेसन लिन्छ अब हामी अर्को कुरा हेर्छौँ हामी अब यो कुरा हेर्छौँ ए पक्का ल यो कुरा त भन्नै बिर्सेर हामी ल इमेज नेगेटिभ गर्दाखेरि जुन इमेजलाई इमेज नेगेटिभ गर्दाखेरि अब यस इनपुट आउटपुट कर्भ हेर्नुपर्छ कि हामीले जहिले यो आइएम भन्ने इमेज यो चाहिँ आइएमएन भन्ने इमेज नेगेटिभ भन्ने इमेज अब अहिलेको फिगर त कहाँ गयो होइन एउटा अर्को फिगरलाई चाहिँ इमेज नेगेटिभ गरेर हेरौँ त्यसपछि अनि यसको यसलाई चाहिँ के भनिन्छ इनपुट यो चाहिँ इनपुट हो यो चाहिँ आउटपुट हो क्या यसलाई के भनिन्छ इनपुट आउटपुट ग्राफ भनिन्छ कि इन आउट ग्राफ भनिन्छ अथवा इनपुट आउटपुट ग्राफ भनिन्छ ठिक छ त्यो चाहिँ यस इमेज नेगेटिभ हुँदाखेरि कस्तो हुने हो त भनेर देखाउँछ कि इमेज फङ्सन देखाउँछ यो चाहिँ फङ्सनको कर्भ हो क्या जुन यो छ नि इमेज त्यो नेगेटिभ गराउने फङ्सन जुन थियो नि हो यो फङ्सनको कर्भ बनायो भने चाहिँ यस्तो फङ्सन यस्तो कर्भ बन्छ कि कस्तो कर्भ बन्छ हेरौँ अब यो चाहिँ फङ्सनल कर्भ हो क्या दिस फङ्सनल कर्भ एउटा इमेज बनाऊँ सिम्पल इमेज बनाऊँ के नगरौँ जम्मा 2x2 को इमेज बनाऊँ र यसलाई चाहिँ त्यो डिजिटल नेगेटिभ गरौँ 3 बिट पर पिक्सल है एउटा इमेज एउटा बिट रिप्रेजेन्ट गर्न 3 बिट युज भएको छ 0 2 5 7 भन्यो भने कति हुन्छ यो 7 5 2 0 ओके अब हेर 0 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 हेर ओरिजिनल इमेजको हरेक 0 भन्ने इन्टेन्सिटी केमा कन्भर्ट हुन्छ 7 to y axis 7 लिनियर ओके ल ठिक छ त्यो ठिक छ हेरौँ एकचोटि ओरिजिनल इमेजको 0 भन्ने इन्टेन्सिटी केमा कन्भर्ट हुन्छ आउटपुट इमेजको कति इन्टेन्सिटीमा कन्भर्ट हुन्छ 7 मा कन्भर्ट हुन्छ 1 भन्ने इन्टेन्सिटी ओरिजिनल इमेजको कतिमा कन्भर्ट हुन्छ मैले आइडिया आयो हैन
6 को 1 मा हुन्छ, 5 को 2 मा हुन्छ, 7 को लास्टमा 0 मा आउँछ। यसलाई लाइन जोड्छ भने कस्तो भन्छ? So this is the function of image. यदि अब यो चिज तिमीहरूले अब यस्तो कतै कतै देखे जस्तो लाग्छ भने अब तिमीहरूले बुझ है। यदि y = 7 - x भन्ने फंक्सन बनाउँछौ भने y = 7 - x भन्ने फंक्सन बनाउँछौ भने यसको लाइन कस्तो बन्छ हेर। कस्तो बन्छ होला? 0 राख्दा 7 हुन्छ y, 7 राख्दा 0 हुन्छ x। फिर y, x 7 राख्दा y 0 हुन्छ। अनि 7 - x को फंक्सन यदि बनाउँछौ भने यस्तो खाले कर्व बन्छ। ठीक छ? त्यो फंक्सन हो। 7 - x भन्नु र इमेज नेगेटिभ भन्नु एउटै कुरा हो यो केसमा। तर हाम्रो केसमा चाहिँ l - x भन्नु यो र भन्नु र इमेज नेगेटिभ भन्नु एउटै कुरा है। आउटपुट इमेज, ओरिजिनल इमेज, हाईएस्ट इन्टेन्सिटी। ल ठीक छ। पोइन्ट अपरेसनको बारेमा सबै हो। यदि इमेज नेगेटिभ भन्यो भने यो नि बनाउनु पर्छ है। यो पनि कुराहरु बनाउनु पर्छ। ल इन्भर्टिङ इमेजको कुराहरु हामीले गरिसक्यौँ है। इमेज नेगेटिभ अब कसैले हेर्न मन लाग्दैन इमेज नेगेटिभ ओरिजिनल इमेज यस्तो छ भने यस्तो बन्छ। यहाँ चाहिँ अब यो चाहिँ बाइनरी इमेज 1.0 माइनस r गरेछ। यो चाहिँ कालो र सेतो इमेज हो के एक्ज्याक्टली कालो र सेतो इमेज हो यसमा हैन। कालो र सेतो यहाँ चाहिँ ग्रे जस्तो देखाछ बट यति मात्र यो हो। यो पोर्सन मात्र हो के। यो पछाडीको छ नि यो पीएनजी मतलब हुन्छ नि यो के भन्छ त्यसलाई पीएनजी इमेज को पछाडीको के ट्रान्सपेरेन्ट के ब्याकग्राउन्ड हो के यो चाहिँ कालो वरि यिनीहरु चाहिँ मतलब छ नि। यदि राजाम जुम गरेर हेर्छौ भने हैन बट यहाँ देख्दैनौ बट यो चाहिँ यो ट्रान्सपेरेन्ट इमेज हो के। यहाँनिर त्यो पिक्सेलेटेड बनाएको छ यहाँनिर हेर्नु नि पिक्सेलेटेड छ यहाँनिर ट्रान्सपेरेन्ट इमेजलाई चाहिँ देखाएर यस्तो देखायो। खासै यो चाहिँ के एउटा सिंगल कलर हो कालो कि त सेतोमा हो। यहाँ चाहिँ सेतोलाई कालो कालोलाई सेतो मात्र बनाएको छ केही फरक छैन। थ्रेसहोल्डिङको कुरा आउँछ अब 10 मिनेट हामी छौं ट्याक्कै यो त्यो थ्रेसहोल्डिङ भ्याम त्यसपछि अनि हामी आज क्लास यति गरौँ। थ्रेसहोल्डिङको बारेमा गरौँ अब। थ्रेसहोल्डिङको कुरा गरौँ अब। हेर फर एक्जाम्पल इमेज थ्रेसहोल्डिङ ल इमेज तो थ्रेसहोल्डिङ फंक्सन भनेको चाहिँ t भन्ने फंक्सन t एट्स टु सर्टेन पोइन्ट टु सर्टेन भ्यालु b यसले के लिन्छ im भन्ने ओरिजिनल इमेज लिन्छ बाहिर के निकाल्छ हेर है। अब इमेज थ्रेसहोल्डिङ धेरै थरीको हुन्छ र यसले बाहिर के निकाल्छ एउटा अर्को इमेज निकाल्छ im21 ठीक छ। अहिले है इमेज लिन्छ t भन्ने फंक्सन छ सर्टेन भ्यालु लिन्छ यसले एउटा र त्यो भ्यालुको आधारमा के निकाल्छ अर्को इमेज निकाल्छ। थ्रेसहोल्डिङ के हुन्छ दुई थरीको टु टाइप्स थ्रेसहोल्डिङ हुन्छ। टु टाइप्स हुन्छ जेनरल एउटालाई भनिन्छ बाइनरी थ्रेसहोल्डिङ यसलाई के भनिन्छ 1 पोइन्ट थ्रेसहोल्डिङ पनि भनिन्छ। 1 पोइन्ट थ्रेसहोल्डिङ किन भनिन्छ बुझिहाल्छौ एकछिनपछि। 1 पोइन्ट थ्रेसहोल्डिङ अर्को हुन्छ नन बाइनरी थ्रेसहोल्डिङ यसलाई भनिन्छ मल्टी पोइन्ट थ्रेसहोल्डिङ ओके। एउटा हुन्छ बाइनरी थ्रेसहोल्डिङ अर्को हुन्छ नन बाइनरी थ्रेसहोल्डिङ। बाइनरी थ्रेसहोल्डिङलाई 1 पोइन्ट थ्रेसहोल्डिङ भनिन्छ र नन बाइनरी थ्रेसहोल्डलाई मल्टी पोइन्ट थ्रेसहोल्डिङ भनिन्छ। हामीले पढ्दाखेरि 2 पोइन्ट 3 पोइन्ट पढिन्छ त्यही भएर चाहिँ मल्टी पोइन्ट थ्रेसहोल्डिङ भनिन्छ। अब बुझौँ के हो हेर है। फर एक्जाम्पल एउटा इमेज लिगौँ र त्यसलाई रियल एउटा एक्जाम्पलबाटै कन्भर्ट गरेर हेरौँ थाहा भइहाल्छ तिमीहरूलाई। फर एक्जाम्पल तिमीसँग कति बाइ कतिको इमेज छ 3x3 को इमेज छ। थ्रेसहोल्डिङ TFB on this IM भन्ने इमेज। आफ्टर दिस एउटा मेरो आवाज आइरहेछ। के बजे सुरु भएको छ 12:05 यार मन्जिल ए सबिनले रेकर्ड गराछ होला है। 12:10 मा सुरु भयो हैन
त्यो चाहिँ सबिनले भन्नु ओके ओके मैले सबिनले भन्नु आज मैले भन्नु सुबेशे भन्नु खोजेँ हो ल हेर यो आइएम भन्ने इमेज त्यो थ्रेसहोल्डिङ गरेर यो आइएम 2 भन्ने बनायो थ्रेसहोल्डिङ सम भ्यालु चाहिन्छ यसलाई एउटा भ्यालु चाहिन्छ यहाँनिर भ्यालु हालौँ ल अहिले एउटा इमेज राखौँ यो पनि कति छ 3 BPP को इमेज हो 0 2 3 6 4 3 1 7 5 मैले सकेसम्म सबै भ्यालु हाल्दिएँ ल हेर है त यसलाई यदि एउटा पोइन्ट सिंगल पोइन्ट थ्रेसहोल्डिङ गर्यो भने सिंगल पोइन्ट थ्रेसहोल्डिङ भने मतलब 4 भन्ने पोइन्टमा थ्रेसहोल्डिङ गर्दै भने मैले यदि यो फंक्सनको यो 4 भन्ने पोइन्टबाट थ्रेसहोल्डिङ गर्दै भने मैले बुझ है 4 भन्ने पोइन्टबाट थ्रेसहोल्डिङ गर्दै भने के हुन्छ भन्दाखेरि यदि यो इमेज 4 भन्दा कम छ भने कसरी थ्रेसहोल्डिङ गरे मैले अब हेर यसरी थ्रेसहोल्डिङ गरे IM2 is equal to IM less than 4 यसरी त मैले कोड हाने मैले मेरो फंक्सनमा म्याटल्याब फंक्सनमा IM2 बनाए जुन चाहिँ मैले IM बाट IM को जुन इन्टेन्सिटी जुन 4 भन्दा कम छ त्यसलाई मात्र हाई गराउँछु अरु सबैलाई मैले लो गराउँछु फर एक्जाम्पल हेर है चेक गर यो त 0 भन्ने यसरी IM भन्ने इमेजले यहाँ भित्र के यदि यो फंक्सन हेर्न जान्छ भने यसले के गरे भन्छ भने एक हुन्छ नि यो के रे डबल लूप चलाएर फर I = 0 देखि n अनि त्यसपछि फर I = फर j = 0 to n गरेर चाहिँ के गरे हुन्छ यो लूप चलाउँछ के अनि त्यसपछि यो त्यो 0 भन्ने इन्टेन्सिटीलाई हेर्छ अनि चेक गर्छ 0 IM मा चाहिँ अहिले कुन भ्यालु आएर बसेको हुन्छ 0 भन्ने भ्यालु आएर बसेको हुन्छ 0 लेस देन 4 0 4 भन्दा कम छ भनेमा त यसको भ्यालु ट्रु भन्ने भ्यालु कति आउँछ 1 आउँछ ट्रु हैन भने के आउँछ भ्यालु 0 आउँछ यदि ट्रु हो भने 1 आउँछ 0 भने के आउँछ फल्स आउँछ त्यही भएर यसलाई बाइनरी थ्रेसहोल्डिङ पनि भनेको किनकि ट्रु र फल्स मात्र हुन्छ अरु केही नै उसको भ्यालु हुँदैन अनि सिंगल पोइन्ट किन भनेको भन्दा एउटा मात्र पोइन्टलाई हेरेर एउटा मात्र पोइन्टमा चाहिँ बसेर चाहिँ के गरे हुन्छ त पास हुने कि फेल हुने भनेर डिसाइड गरिरहेको हुन्छ ओके आर्मीको केसमा मैले एक्जाम्पल दिएको थिएँ यदि हाइट 5 फुट 5 इन्च पुग्यो भने आर्मी त्यो हाइट टेस्ट पास भयो पुगेन भने हाइट टेस्ट फेल भयो त्यति दुईटा कुरा हो अरु केही पनि हुँदैन है हेर्न त्यो 0 भन्दा 4 कम छ भने 1 किनकि यसको कन्डिसन ट्रु आयो नि त 0 लेस देन 4 ट्रु आयो नि त त्यही भएर यो पिक्सेल पर्टिकुलर यो पिक्सेलमा भ्यालु कति आउँछ अब 1 आउँछ अनि 2 लेस देन 4 यस 1 3 लेस देन 4 यस 1 6 लेस देन 4 नो 0 4 लेस देन 4 नो 0 हैन त 4 त लेस देन 4 हैन त 0 3 लेस देन 4 1 1 लेस देन 4 1 7 लेस देन 4 0 5 लेस देन 4 0 स्टाइल इमेज बन्यो सिम्पल ब्ल्याक एन्ड व्हाइट बन्यो यो इमेजको यदि तिमीले टाइप यसरी युज गरेर हेर्छौ भने तिमीले म्याटल्याबमा WSOS युज गरेर हेर्छौ भने IM2 को टाइप कति हुन्छ भन्दाखेरि IM2 को यहाँनिर साइज हुन्छ 3/3 लेखा हुन्छ अनि यसको यहाँनिर टाइप कति के टाइप के लेखा हुन्छ त लजिकल लेखा हुन्छ त्यो भनेको त्यो लजिकल हो बाइनरी इमेज हो कि त 0 हुन्छ कि त 1 हुन्छ यसको भ्यालु भन्नुहुन्छ यसको पिक्सेल हेर्न जान्छ भने कि त 0 1 हुन्छ यो भयो इमेज थ्रेसहोल्डिङ आजले यति गरौँ 57 भइसक्यो तिमीहरुको अर्को क्लास सुरु हुन्छ होला 1 बजे एउटा यसको बारेमा अनि भोलि डिटेलमा हेरौँ